उहाँले चाहिँ साह्रै दुःख मन गर्नु भएको थियो, त्यसरी भत्काइदिनु त्यही हो नि त, भत्काइदिनु भएन हाम्रो लामाजीले यो नौन ठामा कुलो भत्काइदियो अरू बच्चाहरूले होइन, तर लामाजीले एकदम फाइदाको काम बजेहरूलाई सहयोग गर्नुपर्छ। झरना भनेको लाइन खोला झरना हो, गाइस सफा झरनाको यात्रा हो, यतिकै 35-35 जाने आरामले अब देब्रेपट लाग्छ के भन्छ मान्छे जितेको छ हुन्छ मान्छे जितेको छ अहिले हामी यता जान्छौँ नि त बाटो अपरोड छ गाइस होइन सम्हालेर हिँड्नुपर्छ अब माथि बादल लगाएर चाहिँ हामी त्यहाँ जाँदैछौँ मधुरो छ माथि पानी पर्ला जस्तो देखिया छ पहाडी भेगमा होइन बाटो पुरै अपरोड छ को बितेको रहेछ पक्कै पनि है त्यो एम्बुलेन्समा भर्खर ल्याएको रहेछ क्या कति झोलुङ्गे पुल र कति बाटो मात्रै कति हिँड्ने भएर हो क्या त लाग्छ हेरिन्छु त ल यता यहाँबाट यस्तो चर्नुपर्छ आइयो सरप्राइज हुन्छ गाइस सबैलाई हो मैले नदेखाउने त्यहाँ त उताबाट त्यो त्यस्तो भल हानेको हुन्छ त्यहाँ त गहिरो हुन्छ पो त जाने हो के हुन ल समा त म चलाउँछु न भाइ बाइक त म टारिन्छ हेर म पछि बारी तरिसकेका छौँ होइन ल गाइस अब हेर्दै जानु होला ए हामी जाने अझै माथि छ ल जाउँ यताबाट बाटो थाहा छ भनेको छ कुमारलाई हो यो खोला पार गरेर उता तर्ने मान्छेहरू अझै आउँदैछ हो पर पर ल जाउँ अब ए गाइस त्यसरी झुन्डाउन सक्छ नि होइन मुख्य हाम्रो राइटरज्यूले टाउको चाहिँ तल झुन्डाइसकेको छ होइन ल जाउँ बिस्तारै हामी ठ्याक्कै यहाँ खोला तर चौर आइसकेका छौँ त्यही यहाँ गाई बाख्राहरू चरेको देख्दैछौँ होइन राम्रो यहाँ चाहिँ नि पुसको बेलामै केमा हो यहाँ नि त
ها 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 हाम्रो साधनलाई यता कटाउने प्रयास हुँदैछ ठीक छ ठेलठाल गरेर ल्याउनु हुन्छ भने हामीलाई विश्वास छ हामी खास यो बाटो आउनु पर्ने थियो रहेछ हाम्रो बाटो गल्ती भएको कारणले गर्दाखेरि हामी यतापट्टि आइयो हैन ठीक छ अब यहाँबाट जाने छौ त्यति पावर छैन रहेछ अ सन्त सर हजुर आज यो ठाउँमा हरियाली कति रमाइलो हैन जस्तो लागेछ मलाई तपाईलाई कस्तो लागेछ मलाई नि हरियाली हरियाली जस्तो लाग्छ हामी यहाँबाट अझै जान छ हैन हाम्रो यात्रा अलिकति बाँकी छ अझै पनि हामी चपा झरनामा जाँदै छौ ठुलो बाटो बढाउनको लागि छेउछेउमा कम्पाउन्ड भइसकेको रहेछ पक्के पनि छेउमा नाली पनि बनिसकेको छ अर्को खेमा आउँदाखेरि यहाँ पिच भइसकेको हुन्छ कि जस्तो लाग्छ मलाई हामी अर्को खेमा आउँदा पिच भइसकेको हुन्छ ल राइटर साहबले गाडी ल्याइसक्नु भयो यहाँ हैन अर्को पनि हाम्रो ओ परबाट आउँदै छ ल जम उनीहरू ठेलठाल गर्दै आउनुहुन्छ ए त्यहाँ नि बाबु तल झुन्ड्याउने झुन्ड्याउने हो لقد اردت ان اكون هناك من يكون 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 كرة سبعة وفوري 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 وفوري
हाम्रो साधन चाहिँ यो भन्दा माथि जान नसक्ने देखिएको छ त्यसैले हामीले हाम्रो साधनलाई यहाँ राखेर हामी हिँडेर अगाडि बढ्ने छौ बाटो राम्रो छ यता त्यो ऊ त्यो पार्क टुमा पुग्ने हो सन्तोष थकित अवस्थामा हुनुहुन्छ उहाँ पनि धेरै नहिँड्ने मान्छे उहाँ पनि हाम्रो सन्तोषजी निकै उकालोमा थकित अवस्थामा देखिएको छ उहाँलाई पनि यसलाई घामकिरा भन्छ होइन घामकिरा थुप्रै उड्याएको छ साउन बितेपछि भदौ लाग्ने बेलामा भदौ असोजमा खुब उडेको देखिन्थ्यो हामी सानोमा आज पनि देखिया छ घाँस काटेर ल्याउनु भएको छ यात्रा गर्दाखेरि यात्रामा अलिअलि दुःख पाइएन भने यात्राको मजै आउँदैन अहिले आउँदा त सहिलो हुन्छ भनेर हामीले साधन लिएर आएको केही हाइटमा आइसकेको छौँ बाटो खराब भनेर हामीले साधन राख्ने विचार गरेको थियौँ अहिले त ठिकै छ हिँड्ने हो अनि यता कहाँ पुगेर आउनुभयो बसन्तपुर ओ पारी बजार गरेर आउनु भएको रहेछ बहिनीहरू भेट भयो तपाईँहरू घर चपा हो लाइन यसलाई के भन्यो यो एउटा झर्ना छ नि यहाँ त्यसलाई चपा झर्ना भन्ने हो कि लाइन खोला झर्ना भन्ने हो लाइन ए हो मैले बिर्सेर म त चपा झर्ना भनेको लाइन खोला झर्ना हो लगायत लाइन खोला झर्ना रहेछ है मैले गल्ती गरेछु बोलेर लाइन खोला झर्नामा हामी जाँदैछौँ अब नेपालको बाटो पर्थ्यो भाइ पुरा पहिरो गएको छ यहाँ हाम्रो अब लास्ट जक्सन भनेको यहीँ हो हामी त झर्नाबाट यहाँ देखिन्छ दिस इज लाइन खोला झर्ना गाइज यहाँबाट चाहिँ झन् पहिरो गएको छ ए त्यही भएर साधन हामीले त्यहीँ राख्यो पुरै गाडी जान्थ्यो नि त यहाँ अहिले पहिरो गएछ नि ए यहाँ त छैन है तैपनि बाइक त जान्छ यतिकोमा तल गुल्ट्यो भने चाहिँ हाम्रो बाइक भेटौँला भन्ने आश छैन फेरि लाइदेऊ माया तिमीले कलेजी छेउको ना हो माया चञ्चले रहेछ तिम्रो जोबान हो माया चञ्चले रहेछ तिम्रो जोबान हामी टक्कै खोलामा आइपुगेको छ ए खोला बगेको देखेको छ तल जमेको छ होइन अब हेरौँ कहाँ पुगिन्छ अगाडि बढ्दै जाउँ मान्छे पनि सक्छ मेरो है राज इन्जोय तर चट्नीमा डोगेर है पुरा परिपक्क
I
यो लाइन खोलामा खेतमा चाहिँ नि पानी लानको लागि बाँध बाँधेको हुन्छ हैन यसरी यहाँ माथि अनि यहाँ आउँदाखेरि कहिले पनि हामीले कति दुःख गरेर बाँध बाँधेको हुन्छ यो फुलो भत्काइदिने काम गर्नु हुँदैन है हजुर घर कहाँ पर्यो मेरो गोठ यहाँ हो घर त मणाना हो घर मणाना हो हजुरको नाम के हो पलसिंह सारु पलसिंह सारु हुनुहुन्छ ए मणाना त म पनि गइरहने ठाउँ हो ए हजुर यहाँ सधैँ चौकीदारको लागि बस्नुहुन्छ यहाँ सधैँ नुहाउन आउँछ मान्छेहरू है नि त कुलो भत्काइदिन्छ कि भनेर ए ल उहाँले चाहिँ साह्रै दुःख मन गर्नु भएको थियो त्यसरी भत्काइदिनु त्यही हो नि त भत्काइदिनु भएन हजुर सधैँ चौकीदार उहाँले भन्नुभएको त्यही नै हो अब उहाँ त्यसरी भत्काइदिनु भने तपाईँहरू नआउनुहोस् नुहाउनुहोस् रमाइलो गर्नुहोस् भनेको छ तर हाम्रो कुलो नभत्काइदिनुहोस् भन्नुभएको छ कसैले पनि अब आउँदाखेरि यो कुलो भत्काउने चाहिँ तरिका नगर्नु होला नुहाउ नगर्नु होला रमाइलो गर्नुहोस् नुहाउनुहोस् तर यो कुलो नभत्काइदिनुहोस् है त धर्ममा रमाइलो गर्ने भनेर आएको यहाँ साथीहरूले कुलो भत्कायो अरे हेर्न जाँदै छन् खोइ यता पानी आयो भत्कियो यहाँ ए सबै बनाइनु पर्छ बिचरा कति दुःख हुन्छ हेर अघिसम्म भत्किएको थिएन हामी हिँड्दा भत्कियो होला ऊ यता यहाँ उता ऊ यहाँ हो त खोल्दै हो त ल दर्शकबिनहरू तपाईँहरू पनि यो लाइन खोला झर्नामा नुहाउन आउनुभयो भने होइन यसरी कति कति दुःख गरेर बनाएको हुन्छ होइन यो भत्काइदिनु भएन ए हो पहाडी आमा हाम्रो लामाजीले यो नुहाउने ठाउँमा आएर कुलो भत्काइदियो अरू बच्चाहरूले होइन तर लामाजीले एकदम फाइदाको काम बजेहरूलाई सहयोग गर्नुभएको छ भएन नि अरूले दुःख गरेको हामी त अब यस्तो गऱ्यो भने मैले पुलिसलाई रिपोर्ट गरेर गाली गर्छु आएन त कोही बच्चा पनि आएर यहाँ भत्कायो भने त्यसलाई पुलिस रिपोर्ट हुन्छ है साथी हो गाइस ल यहाँ रेकर्ड हुँदैछ भिडियो बन्दैछ बजे हाम्रो आमा ल तपाईँ कि के नाम अरे बजे ए लामदाले काम गर्दैछ बिचरा किन नाम सुन्नु कति दुःख गरेर चाहिँ बनाएको किसान हो एउटा किसान हो बजे जम्मा खोलिदिएको छ होइन हामी कहाँबाट पर्छ नपता हेरे ऊ बिचरा लामदाले एकदम सहयोग गरेछ है यहाँ लामदालाई सपोर्टहरू गर्नुहोस् टिकटक युट्युबमा सब्सक्राइब गरिदिनुहोस् ल भयो ल अहिले भने हामी फाइनल्ली हिँडिसक्यो एलएस शर्मा युट्युब च्यानल अब हामी औपचारिक रूपमा यो हामी झर्न छोडिया छ ए बिदा भयो झर्न बिदा भयो अहिले भने होइन औपचारिक रूपमा हामी फेरि फर्केर माथि आइसकेको छौँ दर्शक बिन्दु हामी त ठ्याक्कै विद्यार्थी भाइ बहिनीहरू यहाँ आउनु भएको छ के हो नाम के हो भन कति यहाँ पढ्छौ नि तिमी आठमा पढ्छौ युवराज सारु यत्रो ग्रुपमा ल हेर्नु यहाँ पढे लेखेको विद्यार्थीहरू भनिया छ तर यो ठुलो ग्रुपमा यो बोल्ने हिम्मत यो सानो भाइले मात्रै राखेको छ युवराज सारु रहेछ आठमा पढ्ने दर्शक बिन्दु अहिले भने हामी फाइनली यो लाइन खोला झर्नामा नुहाएर आइसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू हेलो भाइ बहिनीहरू पढेर आउँदैछ होइन हाम्रा सन्तोष भाइ आज फ्रेस मोडमा सन्तोष भाइ अघि थकित अवस्थामा थियो अहिले फ्रेस मोडमा छ किन किन खेर भयो त्यो नुहाइसकेपछि क्यान प्रयोग गर्नुपर्ने ओहो पहिला क्यान प्रयोग गरियो
كان को ताकत जति सबै पानीले पखालेर लग्यो ओके कुमार भाइ भने यही हो सेम हो खेरो गके हो नो टेंस हामी छम ओ डुवाकनको पोल नया पोल झोलुङे पछिको नया पोल डुवाकनको बता कुमार त पर्दा गाइस त हाम्रो सन्तोष Very good and very nice. Very good and very nice. Oh. It's very beautiful. Oh. Very beautiful. I know. So, oh, Madhipal, it's a good time. I'm going to go to the house. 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 I'm going to go to